यो शीर्षक चाहिँ दक्षिण पन्थको सांस्कृतिक जरा भन्ने शीर्षक दिनुभएको छ। आयोजक साथीहरूले यो शीर्षक दिँदाखेरि अलि अप्ठ्यारो चाहिँ अनुभूति भएको थियो। यसको बारेमा लेख्न चाहिँ अलि सजिलो हुने बरु, तर बोल्दाखेरि चाहिँ अलि गज्याङ मज्याङ हुन्छ कि भन्ने आशंका सहित ल हुन्छ नि त, के भएर हामी सबै जम्मा हुने ठाउँमा हो, के अरे घटी बढी बोलौँ भनेर स्वीकार गरेको कुरा हो। अब दक्षिण पन्थको सांस्कृतिक जरा भनिसकेपछि यहाँ दुईटा चिज यहाँ आउँछ। एउटा संस्कृतिको कुरा आउँछ, एउटा दक्षिण पन्थको कुरा आउँछ। किनकि दक्षिण पन्थ सामान्यतया राजनीतिमा मात्रै धेरै जसो प्रयोग हुँदै आएको शब्द हो। त्यसकारण यो दुईटा संस्कृति र दक्षिण पन्थ शब्दको वा त्यसले ओगट्ने आयामको सबभन्दा पहिले म छोटो परिभाषा राख्न चाहन्छु। किनकि यस्ता शब्दहरूसँग दैनन्दिन दिमागमा नझेलिरहेका साथीहरूलाई त्यो शब्दको परिभाषा पनि फेरि अप्ठ्यारो पर्यो भने पछिको व्याख्या बुझ्न अलि गाह्रो हुनसक्छ कि जस्तो लाग्छ मलाई। त्यसकारणले दक्षिण पन्थ भनेर जे भनियो त्यसलाई अङ्ग्रेजीको राइटलाई अनुवाद गर्दा भएको हो हैन। यो अवधारणाको उत्पत्ति चाहिँ फ्रेन्च क्रान्ति, फ्रान्सेली क्रान्ति जो 1779 आसपासको थियो। त्यति बेला चाहिँ राजतन्त्र नमान्नेहरू सभामुखको दायाँतिर बस्न थालेपछि, राजतन्त्र मान्नेहरू संसदको सभामुखको चाहिँ दायाँ हाततिर बस्न थालेपछि दायाँतिर बस्नेहरू चाहिँ राइट विङ भन्न थालियो, दाहिनेतिर बस्नेहरू। त्यो दाहिनेतिर किन बसे त भने अक्सर त्यति बेला देब्रेतिर बस्थे, तर उनीहरू चाहिँ दाहिनेतिर बस्न थालिसकेपछि तिनीहरू चाहिँ राइटमा बस्ने, दायाँ बस्नेहरू भएर उनीहरू राजतन्त्र पुरानो राख्नुपर्छ भन्नेहरू भएको हुनाले उनीहरू चाहिँ राइटिस्ट हुन पुगे। अब देब्रेतिर बस्नेहरूले चाहिँ राजतन्त्र वा पुरानो मोनार्की सबै फाल्नुपर्छ, नयाँ पुँजीवाद ल्याउनुपर्छ भन्नेहरू भएको हुनाले उनीहरू चाहिँ फेरि लेफ्टतिर बस्या हुनाले, देब्रेतिर बस्या हुनाले लेफ्टिस्ट। त्यसपछि अनुवाद हुँदाखेरि चाहिँ अनि राइटलाई दक्षिणपन्थी भनेर अनुवाद गरियो, हुन पुग्यो, र लेफ्टतिर बसेकाहरूलाई चाहिँ वामपन्थी भनेर अनुवाद हुन पुग्यो। अब त्यही शब्द, त्यही अवधारणा चाहिँ फेरि 1830 सम्म आइपुग्दा बेलायतमा पनि गणतन्त्रवादीहरू चाहिँ लेफ्टिस्ट, राजतन्त्र राख्नुपर्छ भन्नेहरू चाहिँ फेरि राइटिस्ट भन्ने अवधारणासम्म त्यो विकसित भएर अब नेपाली समाजसम्म आइपुग्दा चाहिँ फेरि कम्युनिस्ट भन्या चाहिँ वामपन्थी, वामपन्थी भन्या चाहिँ कम्युनिस्ट, अरू चाहिँ दक्षिणपन्थी भन्या जस्तो हुन पुग्यो। तर कम्युनिस्ट भन्या वामपन्थी भन्या चाहिँ होइन। कम्युनिस्ट भनेको चाहिँ साम्यवादसम्म पुग्ने सिद्धान्त लिएकाहरू हुन्। वामपन्थी भनेको चाहिँ तत्कालीन यथास्थितिको विरुद्ध लड्न चाहनेहरू हुन्, त्यसलाई बदल्न मात्रै चाहने। कहाँ जाने भन्ने अर्कै ठाउँ पनि हुनसक्छ, तर बदल्न चाहने मात्रै हुन्। त्यसैले भन्ने गरिन्छ सबै कम्युनिस्टहरू वामपन्थी हुन्, तर सबै वामपन्थीहरू कम्युनिस्ट होइनन्। अब दक्षिण पन्थको आयाम चाहिँ फेरि पहिला त्यसरी सुरु भए पनि अहिले दुनियाँभरि प्रयोग हुँदाखेरि चाहिँ तत्कालीन यथास्थितिको खराब पक्षलाई रक्षा गर्न चाहने भन्ने अर्थ, रक्षा गर्न चाहने प्रवृत्ति भन्ने अर्थमा बुझ्ने चलन छ हैन। तत्कालीन खराब परिस्थितिलाई, तत्कालमा खराब मात्रै हुँदैनन्, असल पनि हुन्छन्। असलको रक्षा गर्न चाहनेहरूलाई त फेरि दक्षिणपन्थी भन्ने कुरा भएन। खराब पक्षको रक्षा गर्न चाहने वा अझ समाजलाई पछाडितिर धकेल्न चाहने, यी दुईटैलाई राजनीतिक शब्दावलीमा भन्यो भने यथास्थितिवादी शक्ति, यथास्थितिवादी सोच, यथास्थितिवादी प्रवृत्ति वा प्रतिगमनकारी प्रवृत्तिलाई चाहिँ हामी दक्षिण पन्थ भनेर भन्न सक्छौँ। यसको परिभाषा यसरी गऱ्यो भने हामी एउटै घरभित्र पनि अब एउटा दाइ छ, बहिनीलाई पढाउनु हुन्न भन्छ, अर्को भाइ छ, दिदीलाई पढाउनु पर्छ भन्छ। जो पढाउनु पर्छ भन्छ ऊ वामपन्थी भयो त्यो घरको प्रवृत्तिगत रूपमा, जो पढाउन हुँदैन भन्छ त्यो दक्षिणपन्थी प्रवृत्ति भयो त्यो। अब किनकि त्यो यथास्थितिलाई कायम राखिराख्न चाहन्छ, महिलाहरूलाई पढाउनु हुन्न भन्ने विचारलाई उसले जबरजस्त राखिराख्न चाहन्छ। यसरी पनि हामी बुझ्न सक्छौँ सानो उदाहरण राख्दाखेरि। अब यदि भनिसकेपछि मैले दक्षिण पन्थको मोटामोटी कुरा भने जस्तो लाग्छ, परिभाषा चाहिँ गरे जस्तो लाग्छ, खुकुलो बुझिने खालको। अब संस्कृति फेरि या त सांस्कृतिक जरा भनिएको छ फेरि
भने संस्कृतिको पनि एकचोटि परिभाषा गर्नुपर्ने भयो। अब यो भन्दाखेरि संस्कृतिबारे हामीले जानेका थिएनौँ र भन्ने प्रश्न नि उठ्ला, फेरि नजाने भनेर होइन, दोहोऱ्याउनु खोज्या मात्रै हो। राम्रो गीत धेरैचोटि सुनिन्छ भने जस्तो। अब संस्कृति भन्नाले दुईटै चिज पर्ने हुन्छन् होइन। अब मैले चाहिँ एकदम बुझाउने भाषामा के भन्ने गरेको छु भने मानिसको हात र मानिसको दिमाग प्रयोग गरेर जे जति चिज निर्माण हुन्छ त्यो सबै संस्कृति हो होइन। हात प्रयोग गरेर र दिमाग प्रयोग गरेर भनेपछि दिमाग प्रयोग गरेर के बन्छ त भन्यो भने फाँसीवाद बन्छ, फाँसीवादी अवधारणा बन्छ, विरोधीको कुरा सुन्नै नसक्ने होइन। दिमाग प्रयोग गरेर के बन्छ त नाजीवाद बन्छ, नाजीहरू हामी सबभन्दा ठुला जातिहरू हौँ, अरू मान्छे चाहिँ कमसल मान्छेहरू हुन् भन्ने अवधारणा बन्छ। राजनीति दिमाग प्रयोग गरेर बन्छ, सिद्धान्त दिमाग प्रयोग गर्नुहुन्छ, प्रेम दिमाग प्रयोग गर्नुहुन्छ, घृणा दिमाग प्रयोग गरेर हुन्छ भनेपछि दिमागले निर्माण गर्ने ती सबै संस्कृतिलाई हामी बौद्धिक संस्कृति भन्छौँ। अर्कोतिर हात प्रयोग गरेर ज्यावलहरू बन्छन्, मेसिनहरू बन्छन्, कम्प्युटरहरू बन्छन्, किताब बन्छ, खानेकुरा बन्छ, भाँडाकुँडा बन्छ, इत्यादि इत्यादि सबै। ती सबै भौतिक चिजहरू फेरि हामी भौतिक संस्कृतिको आवरणभित्र हामी त्यसलाई बुझ्छौँ। भनेपछि मान्छेले बनाएका, दिमागले बनाए होस् वा हातले बनाएको होस्, त्यो सबै चिजलाई एक ठाउँमा जोड्यो भने त्यो संस्कृति हुन्छ। ती बनेका चिजहरू संस्कृतिका अङ्गहरू हुन्छन्। यति भनेपछि छोटो परिभाषा यो पनि सकियो जस्तो लाग्छ। अब आयो दक्षिण पन्थको सांस्कृतिक जरा भनेपछि आज संसारमा दक्षिण पन्थ कसरी व्यक्त भएको छ त भनेर यसो थोरै उदाहरणहरू राख्न सकिन्छ कि भ्लादिमिर पुटिनले भने कि रुस नै रहँदैन भने संसार किन चाहियो। दक्षिण पन्थको एउटा गम्भीर अभिव्यक्ति यो हो एउटा। उनले भने कि रुस रहेन भने संसार किन चाहियो भनेपछि रुस रहने शर्तमा मात्रै संसारलाई जिउँदो हुने अधिकार छ भनेपछि यो त धेरै डरलाग्दो कुरा हो। यो पृथ्वीलाई सिद्धाउने कुरा हो। भनेपछि आजको दक्षिण पन्थको उच्चतम रूप के हो भन्यो भने मैले स्विच हातमा लिएर बसेको छु, हाइड्रोजन बमको स्विच मैले हातमा लिएर बसेको छु, ट्रम्पले भने होइन। मानव समाज सिद्धाइदिने कुरा छ, दुईटा मान्छे मार्ने कुरा छैन, जापानमा लगेर लिटिल बोय फाल्ने कुरा छैन, सिङ्गै पृथ्वी सिद्धाइदिने कुरा छ, मानव जाति सिद्धाइदिने कुरा छ। दक्षिण पन्थको सबभन्दा माथिल्लो उचाइ त्यो त्यसमा प्रकट हुन्छ होइन। अब भारतमा मोदी आए होइन, उनले भने कि सबभन्दा पहिले सुरुवात नै कहाँबाट हुन्छ नि भारत माता की जयबाट सुरु हुन्छ, भारत माता की जयबाट सुरु हुन्छ र त्यहाँ गाई साई सबै कुरा प्रयोग हुन्छन्। भनेपछि राष्ट्रवाद अघि पनि बेस्तरी चर्चा भयो, अलिकति भ्रम पनि पर्यो अघि। राष्ट्रवाद भने चाहिँ सही गलत पनि हुन्छ, सही पनि हुन्छ जस्तो बहस भयो अघि होइन। राष्ट्रवाद भने चाहिँ कहिले पनि सही हुँदैन, राष्ट्रवाद भने सही भन्ने नै हुँदैन। राष्ट्रवाद भने राष्ट्रिय भावना हुन्छ, देशभक्ति हुन्छ, तर राष्ट्रवाद भन्ने चाहिँ सही विचारधारा नै होइन। राष्ट्रवादको रूपमा प्रकट भएको छ अहिले संसारमा, राष्ट्रवादको रूपमा त्यो विभिन्न नाममा होइन, कोही हिन्दू राष्ट्रवादको नाममा, कुनै के नाममा। अब नेपालमा पनि प्रकट भएको छ। नेपालमा चाहिँ त्यसका मूलतः दुईटा नाराहरू छन्, एउटा राष्ट्रवाद, अर्को समृद्धि। समृद्धि अहिले नेपालको दक्षिण पन्थले चाहिँ अङ्गीकार गरेको सबभन्दा ठुलो अवधारणा हो।